हेलो गाइस, वेलकम टु माई मिनी भ्लग। हेर्नु न, आजको मौसम यस्तो छ, फेरि पानी पर्न लागेको छ, तर पनि केही छैन। म चाहिँ मेरो वक इन्जोय गरिरहेको छु होइन। आज ड्युटी नभएकोले गर्दाखेरि म चाहिँ आज पुरा वकमा हिँडिरहेको छु, रमाइलो भइरहेको छ र मलाई यसरी एक्लै हिँड्न एकदम धेरै मजा लाग्छ। अनि आजको दिन भनेको चाहिँ यसरी नै बित्छ होला, हिँडेर खाना बनाएर। अनि म चाहिँ दिदीको घरमा गएँ। हेर्नु न, मौसम कति राम्रो छ है। अनि दिदीको घर गएपछि नि यो प्यारी नानी दिदीको छोरीसँग खेले, मेरो अलोरासँग कति राम्री छ, प्रेटी छ। अनि यति धेरै खेल्यौँ। अनि त्यहाँ गइसकेपछि हामीले मोमो बनायौँ, खायौँ होइन। अनि मोमो खाइसकिसकेपछि फेरि मैले चाहिँ थुक्पा बनाउनलाई रेडी गरेँ। यो सामान हेर्नु न, मलाई चाहिँ चिकनभन्दा पनि भेज थुक्पा एकदमै अनि मैले चाहिँ मेरो डे अफ यसरी नै बिताएँ, कुक गरेर, रमाइलो गरेर। थ्याङ्क यू फर वाचिङ माई भिडियो। बाई।